हाम्रो सरोकार दलित महिला संघ फेडो को सहकार्य। नमस्कार, दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म सबिना। दर्शकहरू, राज्यका स्रोत साधनसँगको समान पहुँचबाट विमुख पारिएका वा राज्यद्वारा नै बहिष्करणमा पारिएका आम दलित तथा दलित महिलाहरूको आवाजलाई हामीले यो कार्यक्रम मार्फत उजागर गर्दै आएका छौं। यस क्रममा आज हामी मधेसका दलित महिलाहरूको वास्तविक अवस्था र त्यसलाई सम्बोधन गर्नका लागि राज्यबाट गरिनुपर्ने प्रयास लगायतका सामग्रीहरू सहित उपस्थित भएका छौं। दर्शकहरू, विद्यमान जातीय र लैंगिक विभेदका कारण शताब्दीयौंदेखि बहिष्करणमा पारिएका दलित महिलाहरू राजनीतिक रूपमा मात्रै पछाडि पारिएका छैनन्, सामाजिक र आर्थिक रूपमा समेत उनीहरूले चरम विभेदको सामना गर्नु परिरहेको छ। अझ त्यसमा पनि मधेसी दलित महिलाहरूको अवस्था त झनै कहाली लाग्दो छ। सामाजिक, आर्थिक तथा राजनैतिक लगायत विभिन्न क्षेत्रमा मधेसका दलित समुदायको पहुँच र सहभागिताको अवस्थाबारे समाचार संकलन गर्न यसपटक हामी बारा जिल्लाका विभिन्न स्थानमा रहेका डोम, चमार र मुसहर बस्तीहरूमा पुगेका छौं। कार्यक्रमको प्रारम्भमा हामी दलित बस्तीहरूको वास्तविकता समेटिएको यो स्थलगत रिपोर्ट प्रस्तुत गर्दैछौ। बारा जिल्लाको सदरमुकाम कलैया नगरपालिका नजिकै रहेको यो मुसहर बस्तीमा देखिएको दृश्य र परिवेशले यहाँका दलित समुदायको अवस्था कति नाजुक र दर्दनाक छ भन्ने कुरालाई प्रस्ट्याइरहेको छ। दृश्य नम्बर एक। उनको नाम भानु माझी हो। बाराको सदरमुकाम कलैया नगरपालिका भित्रै रहेको यो मुसहर बस्तीमा बसोबास गर्दै आएका छन् उनी र उनको परिवार। दिनभरि ज्याला मजदूरी गरेको कमाईबाट आज उनले 2 किलो चामल किनेर ल्याएका छन्। 5 जनाको परिवार रहेको माझीको परिवारलाई यो 2 किलो चामलले मुस्किलले 2 छाक टरे पनि भोलि के खाने स्वयं उनीलाई थाहा छैन। यो 2 किलो चामलले कति दिन खान पुग्छ तपाईँलाई? 2 साँझ रात दिन, भरे बेलुका र भोलि बिहानलाई खान पुग्छ, अथवा अहिले र भरेलाई खान पुग्छ? अब फेरि काम को के आवाज़ है तो फेरि 2 किलो किन आए भोलि के खाने? अब काम लागि त काम खाइ जाए, ना काम लागि त्यही त रह जाए। काम भएन, काम भेटिएन, काम भएन भने छोराछोरीहरूलाई भोकै राख्ने हो त? चोरी थोरै गरे जा जाए, हेमा अपन लैके भोकै रह जाए। भानु माझी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यो दलित बस्तीमा रहेका प्राय सबै दलित समुदायको आर्थिक अवस्था यस्तै चरम गरिबीमा रुमल्लिरहेको छ र ठिक यस्तै अवस्था मधेसका आम दलित समुदायले भोग्दै आएका छन्। दृश्य नम्बर 2। आर्थिक रूपमा अत्यन्तै विपन्न यो दलित बस्तीका मानिसहरू वर्षौंदेखि यसै गरी खुल्ला आकाशमुनि पाल टाँगेर आफ्नो जीविका निर्वाह गर्दै आएका छन्। चिसो मौसमसँगै कठ्याङ्ग्रिने जाडोमा यसरी खुल्ला आकाशमुनि थोत्रा बोरा ओछ्याएर रात कटाउनु पर्ने यो हृदय विदारक दृश्यले यहाँका दलित समुदाय आर्थिक रूपमा कति विपन्न छन् भन्ने कुरा प्रष्ट पारिरहेको छ। एउटा माछा मार्ने जाल, माछा मार्ने जाल रहेको छ, यो जाल ओछ्याएर सुतिन्छ। यसभन्दा मुनि जमिन छ जहाँ बर्खाको समयमा पानी जम्ने गर्छ, हिउँदमा यो चिसो कठ्याङ्ग्री नै चिसो र शीतलहर, जसले जसमाथि एउटा पालमाथि तपाईँले यो बिस्तारामाथिबाटै देख्न सक्नुहुन्छ यो भुइँ जमिन यो दृश्य। र सरकारले आम दलितहरूको हक अधिकारका लागि जतिसुकै काम गरेको दावी गरे पनि यो मुसहर बस्तीको यो दृश्य र यो कठ्याङ्ग्री नै चिसोमा भोग्नु परेको यो पीडाले त्यो सरकारी नीतिमाथि प्रश्न चिन्ह खडा गरेको छ। एक सरो न्यानो ओढ्ने ओछ्याउने कपडाको समेत अभावमा यसरी माछा मार्ने जाल वा थोत्रा बोरा ओछ्याएर यो कठ्याङ्ग्रिने चिसोको सामना गर्नु यहाँका दलित समुदायको तितो वास्तविकता हो। दृश्य नम्बर 3। चन्दामली 10 वर्षकी भइन्।
दस वर्षकी यी बालिकाको विवाह भएको एक वर्ष पूरा भइसकेको छ। अर्थात् नौ वर्षको कलिलो उमेरमै दस वर्षका ब्रिजेश मल्लीसँग उनको विवाह भयो। दस वर्ष के पढे ल किन शादी हो गेल बा कै वर्ष हो गेल शादी भइला साल भर हो गए शादी हो गेल बा कहाँ शादी भेल बरे बा कितना बरस हो गेलै शादी कैला तीन बरस हो गेल शादी कैला यानी कि छ साल में शादी कर देने। अर्जुन मल्ली नामका यी नौ वर्षीय बालकको विवाह भएको तीन वर्ष पूरा भइसक्यो। अर्थात् छ वर्षको नाबालक अवस्थामै उनको विवाह भएको हो। चन्दा र अर्जुन त उदाहरण मात्र हुन्। मधेसका यी दलित बस्तीका प्राय सबै बालबालिकाहरूको विवाह दस वर्षभन्दा कम उमेरमै हुने गरेको छ। न्यून चेतना तथा दाइजो लगायतका कुसंस्कारका कारण विद्यालय भर्ना हुने उमेरका यी कलिला बालबालिकाहरू विवाह बन्धनमा बाँधिने गरेका छन्। यद्यपि यो सामाजिक कुसंस्कारलाई रोक्न सरकारले प्रभावकारी रूपमा अहिलेसम्म कुनै पहल गरेको छैन। अभिभावकलाई पनि यो शिक्षा दिन्छौँ कि बाल विवाह गरेको खण्डमा चाहिँ कानुन अन्त होइन हर्जना हुन्छ, जुर्माना हुन्छ, दण्ड सजायको व्यवस्था छ भन्ने कुराहरू हामी गर्छौँ। तर के छ भने त्यहाँको सामाजिक परिवेश सुन्नुहुन्छ, लागू हुँदैन। यो चाहिँ यहाँको बाध्यता जस्तो मैले फिल गरिराखेको छु। दृश्य नम्बर चार। जातका आधारमा हुने विभेद र छुवाछुतका कारण यहाँका दलितहरू वर्षौंदेखि यसै गरी प्रताडित छन्। देश छुवाछुत मुक्त राष्ट्र घोषणा भए पनि वा छुवाछुत विरुद्धको कानून विद्यमान रहे पनि दलित भएकै कारण जातका आधारमा हुने विभेद र छुवाछुतका घटनामा कमी आउन नसक्दा यहाँका दलित समुदायले चरम विभेदको सामना गर्नु परिरहेको छ। छुवाछुत मानन कारवाही गरी कानून लागेको चाहिँ कानून थानामा यसरी जातका आधारमा विद्यालय सार्वजनिक धारो तथा अन्य स्थानमा दलित समुदायमाथि विभेद र छुवाछुत हुने गरेको भए पनि यसको अन्त्यका लागि प्रहरीले भने खासै सक्रिय भूमिका निर्वाह गरेको पाइँदैन। अवश्य पनि हाम्रो यो सोसियो कल्चरमा ती घटनाबाट हामी चाहिँ एकदमै इन्कार गर्न सक्ने अवस्था छैन सोसियो कल्चरले गर्दा। तर हामी भाग्यमानी छौँ यो मामलामा कि अहिलेसम्म त्यस्तो खालको चाहिँ सुन्नुमा पनि आएको छैन चाहिँ र चाहिँ रिपोर्ट पनि भएको छ। दृश्य नम्बर पाँच। प्रत्येक घरमा स्वच्छ खाने पानी र शौचालय निर्माण गरिसक्ने सरकारी लक्ष्यको समय सीमा सकिन अब झण्डै दुई वर्ष मात्रै बाँकी रहे पनि यी दलित बस्तीहरू भने अहिलेसम्म शौचालय विहीन छन्। शौचालय निर्माणका लागि एक टुक्रा खाली जमिन समेत नभएकै कारण पनि हुन सक्छ यहाँका दलित बस्तीहरूमा एउटा पनि शौचालय छैन, जसले गर्दा उनीहरू खुल्ला चौरमा शौच गर्न बाध्य छन्। यी दलित बस्तीमा अब कहिले शौचालय निर्माण हुन्छन् अनि कहिले सफा र सुघर बन्छन् यी दलित बस्तीहरू? एउटा कार्यालयले मात्रै गर्ने सम्भव छैन, हामी कोअर्डिनेसन गरेर जिउ छ होइन। यसमा संलग्न रेड क्रस भए, युएन ह्याबिटाटका साथीहरू छन् र जिविसले गाविस थ्रु यो समन्वय गरेर भइरहेछ र यो पार लाग्छ हामी विश्वास। दृश्य नम्बर छ। आर्थिक विपन्नता तथा न्यून चेतनाकै कारण यहाँका दलित बालबालिकाहरू विद्यालय शिक्षाबाट समेत वञ्चित छन्। विद्यालय भर्ना हुने उमेरमै विवाह हुनु तथा शिक्षाको महत्वबारे अभिभावकमा पर्याप्त चेतना नहुनु लगायतका कारणले दलित बालबालिकाहरू विद्यालय शिक्षाबाट वञ्चित भए पनि शिक्षामा उनीहरूको समान पहुँच स्थापित गर्नका लागि सरकारले खासै पहल गरेको पाइँदैन। हो, यही हो वास्तविकता यहाँका दलित तथा दलित महिलाहरूको। विभिन्न कारणले यहाँका दलित समुदाय यसै गरी समाजका विभिन्न क्षेत्रमा उत्पीडित छन्, सबैतिरबाट अपहेलित छन्। राज्यका स्रोत साधनसँग समान पहुँच स्थापित हुन सकिरहेको छैन।
दलित समुदायले भोग्दै आएका यी र यस्ता तमाम समस्याहरूको अन्त्य गर्नकै लागि भनेर सरकारले विभिन्न संरचनाहरू निर्माण गरे पनि किन ठोस रूपमा परिवर्तन हुन सकिरहेको छैन, आज हामीले यसको विश्लेषण गर्ने प्रयास गरेका छौं। यसका लागि आज हामीले हाम्रो स्टुडियोमा दलित वर्ग उत्थान तथा विकास समितिका उपाध्यक्ष खेम विश्वकर्मालाई छलफलका लागि निम्ति आएका छौं। प्रस्तुत छ यो टेलिभिजन संवाद। जुन कुरा रिपोर्टमा हेरिसकेका छौँ, यो समस्यालाई सम्बोधन गर्ने काम विकास समितिको कति हो कति होइन गर्नुपर्थ्यो वा पर्दैन थियो? तपाईँहरूले सयौँ वर्षदेखि जो कला शिप क्षमता होइन सांस्कृतिक समूह पनि भन्न सक्छौँ, हामीले निर्माण समुदाय पनि भन्न सक्छौँ, जो आज यो देशमा अत्यन्तै अपहेलित छन्, जो मान्छे सुसरह भएर बाँच्न पनि सक्दैनन्, जसित अपार शिप छ, कला छ, क्षमता छ, यी कला शिव क्षमताका धनी मान्छेहरू। खेमजी, मैले तर तपाईँ यो समस्यामा गइरहँदा यी समस्याहरू त हामीले देखाइसकेका छौँ, अघि रिपोर्टमा हामीले हेरिसकेका छौँ, यी छन्, यो समस्या छन् भन्ने कुरा हामी सबैलाई थाहा भयो, तपाईँलाई पनि थाहा रहेछ, हामीलाई पनि थाहा भयो। यी समस्याको सम्बोधन गरिनु पर्थ्यो वा पर्दैन थियो? विकास समितिको क्षेत्रमा यो काम पर्थ्यो वा पर्दैन थियो? मेरो मुख्य कन्सर्न यो हो। पर्छ, विकास समितिको क्षेत्रभित्र पर्ने शिक्षाको सवालमा, जस्तै शौचालयका कुरा, सरसफाइका कुरा, स्वास्थ्यका कुरा उठिरहेका छन्, ती विषय हाम्रो विकास समितिको क्षेत्रमा पर्दछन् र हामीले प्रायः जसो शिक्षालाई पनि केन्द्रित गरेका छौँ। तराईका दलित समुदायहरू जुन धेरै उत्पीडनमा छन् पहाडीय दलित समुदायभन्दा, किन भन्दा तराईमा एउटा धार्मिक समस्या छ, एउटा सामन्तहरूको समस्या छ, एउटा भूमिको समस्या छ। धार्मिक समस्याले गर्दा पढ्न नगएका हुन् र यो कस्तो विश्लेषण गर्दै हुन्छ तपाईँ? हिजोको परम्परामा दलितले पढ्यो भने जिउरो काटिदिनु, शास्त्र सुन्यो भने झिर तताएर हालिदिनु भन्ने जो किसिमको नियम छ, त्यो भएको हुनाले पल्लो 47 सालबाट नै दलितहरूलाई शिक्षामा अधिकार दियो। हजारौँ हजार वर्ष अगाडिको कुरालाई ल्याएर अहिले तपाईँहरूले आफ्नो असक्षमता लुकाउन खोज्नु भएको त होइन। मेरो मुख्य प्रश्न चाहिँ, अहिले पनि त्यहाँका बालबालिकाहरू त विद्यालय जाँदैनन् नि, त्यो त विकास समितिको कमजोरी होइन र? खोइ तपाईँहरूले त्यो चेतना फैलाउन सक्नुभएको? पहिले कुरा, विकास समितिले अहिले उनीहरूलाई आर्थिक हिसाबले सम्पन्न गर्न सक्दैन, तर राज्यले विद्यालयमा विद्यालय नजान जनचेतना जगाउने काम त्यहाँका शिक्षित समुदायको, राजनीति समुदायको, तपाईँ मिडिया जगतको पनि त हो, यो विकास समितिको मात्रै विकास समितिले निर्णय गरेको कुरा, शिक्षाको क्षेत्रमा हामीले छात्रवृत्ति बाँड्दछौँ, मुसर समुदाय र तराईको समुदायलाई प्राथमिकता छ र मुसर समुदायको निवेदन परेको सवालमा हामीले अनिवार्य उसलाई फाइटै गर्नु पर्दैन, त्यो किसिमको व्यवस्था गरेका छौँ। बादी, मुसर, डुम अनि चमार त्यो भएको हुनाले हामीले राज्यसितको हाम्रो सङ्घर्षको विषय पनि छ कि तराईका दलित समुदायहरूलाई पहिले आर्थिक हिसाबले रोजगारको व्यवस्था गर्नु पर्यो, जमिनको व्यवस्था गर्नु पर्यो, त्यो चाहिँ मात्रै उसको बच्चाले पढ्न पाउन सक्छ, त्यो जतन चेतना जाग्नुपर्छ, त्यो राजनीति क्षेत्रमा अनि सामाजिक क्षेत्रमा सञ्चारको क्षेत्रमा अभियानको रूपमा चलाउनु पर्छ। उनीहरूलाई आर्थिक ग्यारेन्टी गर्ने कुरा विकास समितिको 2-4 लाख रुपियाँ हुने कुरा होइन, हामीले शौचालय बनाउने कुरा, जुन दृश्य हेरेर शौचालयको कुरा यहाँले गर्नुभएको छ, सिङ्गो गाउँ नै शौचालय बिहिन्छ अथवा शौचालय छैन त्यो अवस्थामा गुज्रिरहेका छन् तराईका दलित बस्तीहरू। बिल्कुल सही कुरा गर्नुभएको छ, खुला दिशा मुक्त त नेपाल भएकै छैन, एकाठु गाविस घोषणा भएका छन्, पहाडमा पनि चाहिँ बनिरहेका छैनन्, कन्दरामा पनि छैनन्, तर मुख्य पीडा भनेको दलितसम्मै मधेसमा, किन भन्दा हिजोदेखि उनीहरूको नागरिकताको समस्या छ, जमिनको समस्या छ, भूमिको समस्या छ, सांस्कृतिक र धार्मिक समस्या छ, मन्दिर छोएकै कारण पोर रौतहटमा विवाह गरेर मन्दिर छोएकै कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय घटना घट्यो, त्यो जवाबदेही त विकास समिति हुन सक्दैन नि, त राज्य हुनु पर्यो, सूचना सञ्चार हुनु, मानव अधिकारवादी सबै हुनु पर्यो नि। हाम्रो क्राइटेरियाभित्र त उहाँहरूलाई शिक्षित बनाउनु, बालबालिकालाई शिक्षाको क्षेत्रमा राज्यले ग्यारेन्टी गर भनेर हामीले माग राख्ने कुरा, कार्यक्रम र पोलिसी बनाउने कुरा, र हाम्रो कार्यक्षेत्रबाट जति हाम्रो क्षमता छ, हाम्रो जति बजेट छ, त्यो बजेट अनुसार हामीले प्राथमिकता दिएको हो। र पहिलो कुरा, बजेटको प्राथमिकता के हो त, विकास समितिमा यसको संरचना के हो र राज्य र हाम्रो बिचमा कोअर्डिनेसन के हो, पहिले यो बुझ्नु जरुरी हुन्छ। स्वाभाविक ढङ्गले 10% बजेट वर्षेनी बढ्नुपर्छ, तर दलित विकास समितिको घट्दछ, किन घट्यो अतुम्बले अध्यक्षसित भन्ने कुरा मैले जानकारी गराउने कुरा,
उहाँलाई कार्य गर्ने मेरो हैसियत हुने कुरा भएन. हामी स्थानीय स्तरमै गएर हेरेका छौँ, माछा मार्ने झुलो छ्याएर सुतेका दृश्यहरू देखेका छौँ. यो अहिलेको शीतलहर, यो कठ्याङ्ग्री नै चिसोमा त्यो जनजीवन कति भयावह होला हामीले कल्पना मात्रै गर्न सक्छौँ. यहाँ बसेर चाहिँ त्यहाँ गएर स्थानीय रूपमा हेर्ने हो भने त्यो कहाली लाग्दो दर्दनाक पीडाको अवस्था छ होइन. त्यसलाई मुक्त गराउने कसले हो? मैले यो मुख्य गरी यो सोध्न खोजिरहेका विषय यो अझै त्यो समुदाय त्यो जनता स्वाभाविक ढङ्गले त्यति मात्रै होइन, मान्छेले मान्छेलाई छुँदाखेरि ज्यान गए, अन्तर्जातीय बिहा गर्दा ज्यान गए. तपाईँ हामीले सुनेका छौँ नि दैलेख कृषि एकदमैको ज्यान गयो नि त छोराले अन्तर्जातीय बिहा गरेको. यो स्वाभाविक प्राकृतिक नियम हो कि होइन भने त्यो त्यो पनि काली लागेको घटना हो नि. त्यो जवाबदेही त राज्य हुनु पऱ्यो, यो देशको कानुन क्रियान्वयन हुनु पऱ्यो, जवाबदेही त राज्य हुनु पऱ्यो, राजनीति दलका मान्छे हुनु पऱ्यो, मानव अधिकारवादी हुनु पऱ्यो. विकास समितिमा त बजेट आउँछ, त्यही बजेटलाई थोरै दिन आउने हो र त्यही अनुसार गर्ने हो पोलिसी. तपाईँहरूलाई अब के अधिकार दियो भने ती तराईका बस्तीहरू शौचालय विहीन अवस्थाबाट मुक्त हुन्छन्, शिक्षा विहीन अवस्थाबाट मुक्त हुन्छन्, भूमिमा अधिकार उनीहरूको पहुँच हुन्छ, के चाहिँ गर्नु पर्दो रहेछ भने अब हामीले पहिले कुरा त संविधान तयार, यो समुदायलाई आर्थिक हिसाबले, राजनीतिक हिसाबले होइन, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, समानताको हिसाबले अधिकार दिनु पऱ्यो. पहिले कुरा जल जमिन जङ्गल कार्यपालिका न्यायपालिका जो व्यवस्थापिका जो राज्य सञ्चालनका संरचनाहरू छन् ती संरचनामा यिनीहरूको उचित प्रतिनिधित्व हुनु पऱ्यो. जनसङ्ख्याको आधारमा तिनका समस्याहरूलाई हल गर्ने बजेटको व्यवस्था हुनु पऱ्यो. त्यो कार्यक्रम त हामी पेस गर्न सक्छौँ नि. त्यो नीति नियम तपाईँहरूले निर्माण गर्नुभएको छ? छौँ. किन नगर्ने? अनि त्यो कहाँ पुगेर किन अड्कियो त त्यसो भने? त्यो मैले जान्दिनँ. मैले किनभने मैले पेस गर्ने भनेको स्थानीय विकास मन्त्रालयको चाहिँ नि मान्य अध्यक्ष मन्त्री हाम्रो विकास समितिको अध्यक्ष हुनुहुन्छ, अध्यक्षकोमा हामीले प्रपोजल पेस गर्ने गर्दछौँ. तर राज्यको मैले पहिले भनिसकेँ, राज्यले जुन बनाएको पोलिसी पनि कार्यान्वयन गर्दिन, नीतिमा लागू गर्दैन, अनि कारबाही दण्डनीतिको व्यवस्था छैन. तपाईँले मैले राज्य दलित समुदायप्रति पूर्वाग्रही भयो भन्नु यही होइन तपाईँको निचोड? पूर्वाग्रही नै हुन्छ. तपाईँ पनि त राज्यकै एउटा निकायको आधिकारिक व्यक्ति हो नि. हो. तपाईँ पनि पूर्वाग्रही हुनुहुन्छ त्यसो भने, तपाईँ पनि त्यसको भागीदार हुनुहुन्छ त्यसो भने, ती ग्रामीण भेगका दलित समुदायका लागि त्यही समुदायको म समुदायबाट आएको हुनाले, त्यही जगबाट आएको हुनाले, त्यो पीडा मैले पनि बोकेको हुनाले, यसको समाधानको निम्ति राज्य तहमा नीति कानुन गर्ने तहमा मैले पहिले पनि भने कार्यपालिका न्यायपालिका होइन व्यवस्थापिका र सबै क्षेत्रमा यिनीहरूले अब यो नागरिक भएको हैसियत जहिलेसम्म प्राप्त गर्न सक्दैनन् होइन. मैले घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार सुरक्षा र मनोरञ्जन जस्ता चिजमा संविधान तहत जहिलेसम्म हामीले ग्यारेन्टी गराउन सक्दैनौँ, संविधान बनाउन सक्दैनौँ, त्यति बेलासम्म म ती समुदायलाई के भन्न चाहन्छु भने जसरी हामी आन्दोलनमा परिवर्तन हुन्छ भनेर जो लागिरहेछौँ अझै पनि निरन्तर लाग्ने कुरा. संविधान बनेपछि समाधान समस्या समाधान हुन्छ भन्ने जस्तो आशा यहाँको मैले पाएँ होइन. त्यो संविधान लेखिँदैमा सम्पूर्ण दलित समुदायको चाहिँ अवस्थामा सुधार हुन्छ त? त्यो भएर संविधान पहिलो कुरा संविधान बन्ने कुरा, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने विषय. कार्यान्वयन भएन के गर्ने, के हुन्छ? कार्यान्वयन भएन तपाईँको के हुन्छ भने त्यसको विरुद्धमा आन्दोलन हुन्छ. पहिलो कुरा त कानुनी तहमा बहस छलफल अन्तर गरेर कानुनले हल गर्ने हो जनताका समस्या. हल भएन भने जनताहरू थिचोमिचोमा परे, शोषणमा परे भने त त्यसको विद्रोह गर्छन् नि. त्यो त स्वाभाविक नियम हो. त्यसो आन्दोलन उठ्छ, क्रान्ति. त्यसो भने खेमजी, यो संविधान लेखिँदैछ होइन, संविधान लेखनको प्रक्रियामा छौँ हजुर. कस्तो संविधान आयो भने चाहिँ दलित समुदायकै मुद्दाहरू समेट्ला, त्यो संविधान दलित मैत्री बनाउन के गर्नु पर्ला? त्यो नेपाली जनताले चाहेको संविधान अहिले जाति क्षेत्र वर्ग लिङ्गको जो उत्पीडनबाट मुक्त पाउनको निम्ति देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ. यो संविधानमा सबै जाति क्षेत्र वर्ग लिङ्गहरूको, यो देश हाम्रो हो, हामी पनि नागरिक हौँ, यो देशको कार्यपालिका न्यायपालिका व्यवस्थापिका र स्वतन्त्र हिँडुल गर्ने हिँड्ने व्यवस्थाको निम्ति यो संविधानमा ग्यारेन्टी हुनु पऱ्यो. त्यसको निम्ति के गर्नु पऱ्यो? दलितहरूलाई के चाहियो? दलितहरूलाई सबभन्दा पहिले नीति निर्माण गर्ने ठाउँमा सबभन्दा पहिले प्रतिनिधित्व चाहियो, हिस्सा चाहियो होइन. त्यसको व्यवस्था के हुनु पऱ्यो भने हामीले समानुपातिक निर्वाचन प्रणाली अर्थात् अहिले चलेको जो एउटा मिश्रित कुरो चलिरहेको छ, हिजो नै मिश्रित थियो, तर यो मिश्रितभित्र पनि अहिले राज्यले अथवा यो देशका टाँठाबाट उच्च जातीय अहङ्कारवादी भन्छौँ हामीले, किनभने हामीलाई अछुतसम्म बनाएको हुनाले अहङ्कारवादी भन्छौँ. र अहिलेसम्मको नेतृत्व त्यो समुदायले लिने गरेको छ. भाषा हजुरले भने जस्तै, सञ्चार मिडियाले भने जस्तै, तपाईँहरूले किन गर्नु भएन, किन भएन, किन भएन भने जस्तै, नीति निर्माण त सिद्धान्त हो, कुनै पनि पार्टीको राम्रो छैन. नेपाली गाउँ प्रजातान्त्रिक समाजवाद, एमालेको बहुदलीय जनवाद होइन, ए माओवादीको नौलो जनवाद अथवा समाजवादी कार्यक्रम थुप्रै थुप्रै छन्, तर कार्यान्वयन भएन.
त्यो कार्यान्वयन हुनु पर्यो। त्यसको निम्ति राज्यमा सबै क्षेत्रमा जुन नीति बनाउँछन् त्यो ठाउँमा यो समुदायको समान जनसङ्ख्याको आधार, किनभने जति जनसङ्ख्या छ जुन समुदायको न्यायचित यही हुन्छ कि उनीहरूको समानुपातिक प्रतिनिधित्व हुनु पर्यो। त्यसमा थप अतिरिक्त राज्यले अथवा राज्यमा बस्ने जो निकायले अहिलेसम्म शोषण दमन उत्पीडन गर्यो त्यसले क्षतिपूर्ति दिनु पर्यो। अरू समुदायले भन्दा यसलाई केही पर्सेन्ट अतिरिक्त थप अधिकार, हामीले त्यसलाई विशेष अधिकार भनेका छौँ, त्यसलाई अधिकार भन्यो क्षतिपूर्ति यो सिद्धान्त भन्यो भने त्यो लागू गर्नु पर्यो। विकास समितिले चाहिँ यी खालका नीति नियम कति बनाएको छ आन्तरिक रूपमा? यो हामीले अहिले आभास निर्णय गर्न सक्दैनौँ, जो कि हामीसित बजेट पर्याप्त छैन, पहिले त्यो बुझ्न जरुरी छ। हाम्रो अधिकार क्षेत्र कति हो विकास समितिको यो बुझ्नुपर्छ, होइन? 3.25 करोड लगभग हाम्रो पैसा छ, त्यसले नेपालका 60 लाख दलित, अब त्यसमध्ये आधी जनसङ्ख्या दलित होला, त्यसलाई आवासको व्यवस्था मैले निर्णय गरिदिएर त हुँदैन, राज्यले गर्नु पर्यो नि। त्यो अथवा हामीले पोलिसी दिन्छौँ राज्यको जनसङ्ख्या दिन्छौँ। नीति निर्माण त तपाईँहरूले गर्न सक्नुहुन्थ्यो नि, नीति निर्माण गर्ने कुरा होइन, विकास समितिले एउटा खाका दिन सक्थ्यो नि, यो खालको अवस्थालाई सुधार गर्न हामीले यो गर्न सक्छौँ भनेर सरकार समक्ष एउटा प्रस्तुत गर्न सक्छ नि। प्रस्तुत गर्न किन नसक्ने, हामी आन्दोलन गरेर आएको मान्छे हो, हाम्रो मागै छन् नि, यो राज्य पुनर्संरचना गर्ने, दलितका आवश्यकता परिपूर्ति गर्ने, हामीसित एजेन्डै छन्, माग छन्, सङ्घर्ष छन्। भनेपछि तपाईँहरूका माग पनि सरकारले सुनेको छैन? सुनेको छैन। यो विकास समितिका कुरा गर्नुहुन्छ नि, पहिले विकास समितिको संरचना के हो यो बुझ्न जरुरी छ, होइन? यो मन्त्रीको हातमा छ यो विकास समिति, ती 3 महिनामा मन्त्री चेन्ज भयो भने यो पनि चेन्ज गरिदिउँ भन्छ। हामीले त्यही भएर यसलाई विकास परिषद गरौँ, यसको आवधिक बनाऊ, यसको मूल्याङ्कन गर्ने, यसले नीति नियम बनाउने कुरा त पहिले यसलाई अधिकार सम्पन्न बनाउनु पर्यो। मेरो अन्तिम प्रश्न है, अब समय सकिया छ खेमजी, हामी समाचार सङ्कलनका लागि जुन बस्तीमा पुगेका छौँ त्यहाँका दलित बालबालिका र महिलाहरूले हाम्रा समस्या सरकारसँग राखिदिनु है, यो समस्या सम्बोधन होस् है भनेर उहाँहरूले भन्नुभएको थियो, त्यही भएर हामीले तपाईँलाई यस विषयमा बोलायौँ। अब कसरी उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ अन्तिममा? अब हाम्रो विकास समिति त भने बजेटलाई आफू सक्दो म प्रयोग गर्ने प्रतिबद्ध जाहेर गर्छु, र विगतमा पनि शिक्षामा गरेको छु मैले, अब चाहिँ शौचालयहरूको सवालमा गरिरहेको छु, र त्यो मेरो विकास समितिबाट हुने त्यो स्वाभाविक हो। राज्य तहबाट र म राजनीति तहबाट आएको हुनाले र राजनीति नियुक्ति भएको हुनाले यो देशको समस्या भनेको राजनीति तहबाट नै हुनुपर्छ। एउटा कुनै भन्नुहोस् न एउटा प्रतिष्ठान अथवा एउटा संस्था, एउटा एनजिओ, एउटा कमिटी, एउटा सहकारीले गर्ने विषय होइन, त्यो भएको हुनाले राज्यको पोलिसीभित्र पार्नु पर्यो। त्यही भएको हुनाले राज्यले त यी दलितहरूको शरम खाएको, शोषण गरेको छ, यिनीहरूको कला शोषण गरेको छ, समुदायहरूले शोषण गरेका छन्। जस्तै मैले हेर्नु न, कला क्षेत्रमा, गायन क्षेत्रमा भन्नु न, अहिले टिभी फिल्महरू, यत्र सिरियलहरू चल्दछन्, पहिले सरहरू कसले गर्यो? गायनहरूले, दमाईहरूले गरे। अनि यत्र गिरी उद्योगहरू चलेका छन् कसले गरे? कामीहरूको हातमा थियो। घर कसले बनायो? मूर्ति कसले बनायो? तर अहिले ती मान्छेहरूलाई कजाएर मालिकहरू बनिरहेछन्। हो, ती समुदायलाई राज्यले अग्राधिकार सहित दिनु पर्यो, र अरू समुदायले त्यो पेसा गर्नु पर्यो भने त्यो समुदायबाट निगरानी लिनु पर्यो। यस्ता किसिमको पोलिसी बन्नु पर्यो, जो समुदायलाई, जसको क्षमता छ, कला छ, होइन, निर्माणका जो हुन् यी मान्छेहरूलाई त उच्च प्राथमिकता दिनु पर्यो नि। राज्यको पोलिसी, यो देशको चलन, यो भन्यो न मैले हिन्दू ब्रह्मवादी समाज भने नि, त्यसले त यो देशमा शर्मलाई अपमान गर्ने, काम गर्ने मान्छेहरूलाई घृणित गर्ने, यो किसिमको व्यवस्था हो कि होइन? तपाईँ हामीले त सञ्चार मिडियम भएकोले मैले तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यो समुदायको पक्षमा तपाईँहरू पनि बोल्नु पर्यो। जस्तै सेते दमाईको बारेमा दलितले उठाउने हो कि तपाईँहरूले पनि उठाउन सक्नु पर्यो। अनि कल्लीकुमारीको उठ्यो, अहिले चाहिँ घर निकाला भएको छ काठमाडौँमा, यो दलितको मात्रै समस्या हो कि यो राज्यका तपाईँ हामी जस्तो सचेत नागरिकको पनि हो? दलित पनि त मान्छे हुन् भन्ने कुरा तपाईँ हाम्रो पनि बुझाइ हुनुपर्छ। खेमजी, समय सकिएको छ, आफ्नो विचार राखिदिनु भयो महत्त्वपूर्ण विषयमा, महत्त्वपूर्ण छलफल र यो विचारमा सहभागी भइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँले भने जस्तै राज्यका हरेक निकायमा दलित महिलाहरूको समान अधिकार र पहुँच स्थापित गर्न, विशेषतः अब बन्ने नयाँ संविधान दलित मैत्री बन्न जरूरी छ, जसका लागि संविधान सभामा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलहरूले दलित मैत्री संविधान लेखनका लागि हातमा हात मिलाउनु पर्ने बेला आएको छ। दर्शकहरू, विगत केही श्रृंखलादेखि हामीले यस कार्यक्रममा मधेसी दलित समुदायको वास्तविकता समेटिएको एउटा संक्षिप्त सामग्री निरन्तर प्रसारण गर्दै आएका छौं। आम दर्शकले अत्यधिक मन पराएकै कारण आज पनि हामी पुनः एकपटक यो सामग्री प्रस्तुत गर्दैछौ। सिराहा गोलबजारबाट करिब 6 किलोमिटर उत्तर पश्चिमतिर लागेपछि यो जमदह भन्ने गाउँ आउँछ, जहाँ प्राय महिलाहरू पानीको जोहो गर्न यता उता हिँडिरहेका हुन्छन्। पानी लिन उनीहरूलाई खोला वा पोखरी धाउनु पर्छ, जुन उनीहरूको लागि बरु सजिलो उपाय हो।
गीता मल्लिक लालपुर गाविसमा बस्छिन्। उनीलाई पनि हरेक दिन पानीको जोहो गर्नुपर्ने समस्या छ। दृश्यमा देखे जस्तै यिनको घरबाट करिब 50 मिटर मात्र पर एउटा धारा छ। गीता दलित भएको कारण उनलाई पानी लिनबाट वञ्चित गरिएको हो। तपाईले भात पकाए छैन बिहानदेखि? पकाए छैन सर, पानी नै अब पानी छैन नि घरमा। अनि के खानुहुन्छ त? चुरा मुरी ल्याइदियो दिनभरि खाए, अहिले पानी भयो त राति पकाउँछु भात। ती जमिनमाथि यति पानी छ, एक बिटा पानी छ। त्यही पानी खान्छु हामी। गोरुहरू त्यही पस्छ, भैँसी पनि त्यही पस्छ। अब त्यही धमिलो पानी ल्याउनु पर्यो, त्यही खानु पर्यो। अब चामल दाल त पैसा पनि ल्याउँछु, कर्जा पनि ल्याउँछु, अनि पानी कहाँबाट पैसा कर्जा ल्याउनु? धेरै हाम्रो पानीको समस्या छ यहाँ। कहाँ भर्नु दिन्छ? एकचोटि यहाँ पानी भर्नु दिन्छ? अहिले हाम्रो पाहुना आएपछि घरमा पानी छैन भने त्यहाँ इनार्छ, अनि हामी मरी काटी गयो भने भर्नु दिँदैन त्यहाँ पानी। प्राय दिउँसोको समयमा सुकुम सदा यो इनारमा पानी लिन जाने गर्छिन्। बिहान यहाँ मानिसहरूको भिड लाग्ने गर्छ। जमदह पुरा गाउँ नै यही इनारमा भर पर्नु परेको छ, अन्यथा यहाँका प्राय इनारहरू सुक्न थालेका छन्। गाउँमै भएको इनार वा सार्वजनिक धाराको पानी लिन चाहिँ उनीहरूले सङ्घर्ष गर्नुपर्छ। एउटा पनि छैन, अब पालै पाउँदैन। एक्काइसौं शताब्दीले जस्तै गाथा गाए पनि जातीय छुवाछुत र भेदभावबाट समाज मुक्त हुन सकिरहेको छैन। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को 15 दिनमा यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा हुन्छु। नमस्कार। हाम्रो सरोकार दलित महिला संघ फेडोको सहकार्य।